डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डाँडापारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडापारी टेलिभिजन। हामीले फरक फरक प्रतिभा र भिन्न भिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। म विवेक लोपचन्द, आज हामीले नेपालमै पहिलोचोटि जिपिएस मोडुल भएको ड्रोन निर्माण गर्ने व्यक्तित्वसँग कुराकानी गर्न उपस्थित भएका छौँ। आजको यो विशेष रिपोर्टमा तपाईँहरूले यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। उहाँले चाहिँ त्यसै गरी विभिन्न सामान, इलेक्ट्रिक सामानहरू, विशेष गरी उहाँले ह्यान्डिक्राफ्टका सामानहरू आफैले निर्माण गरेर नेपाली र यो जुन हाम्रो नेपालीलाई पहिचान दिने र नेपाली युवाको क्षमतालाई प्रदर्शन गर्ने काम उहाँले गर्नुभएको छ। सानैबाट नै निकै नै इन्भेन्सनमा, खोजमूलक अनुसन्धानमा रुचि राख्ने एकजना जो व्यक्तित्व हुनुहुन्छ कृष्ण नेपालीले आफैले रुदूत सेट बनाएका छन् भने, त्यसै गरी उहाँले धेरै कुराहरू निर्माण गरेका छन्। पछिल्लो समयमा उहाँले आफैले ड्रोन निर्माण गरेका छन्। ड्रोनको मूल्य लगभग आफैले निर्माण गरेर लगभग 70,000 रुपियाँ लागत लागेको उनको भनाइ छ। आफैले यो मैले यो ड्रोन अहिले इन्कम्प्लिट रूपमा निर्माण गरेको छु। यो कम्प्लिट रूपमा गर्ने हो भने यो ड्रोन नेपालमा नै अहिले सम्भावना बढिरहेको छ। विभिन्न भिडियोहरू नेपालमा लिने गरेको छ ड्रोनबाटै, त्यसै कारणले यो ड्रोनको सम्भावना निकै रहेको छ उनको भनाइ छ। विक्रम सम्म 2048 साल पुस 16 गते धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 12 जन्मिएका कृष्ण नेपाली, बुबा एस बहादुर नेपाली र आमा जुनमाया नेपालीको गोखबाट जन्मेका हुन्। प्राथमिक तहको अध्ययन पण्डित चौर प्राविबाट गरेका उनले मावि तहसम्म पशुपति माविमा अध्ययन गरे। त्यसपछि काठमाडौँको अस्कल क्याम्पसमा आइएससीसम्म अध्ययन गरेर इलेक्ट्रोनिक इन्जिनियरिङ एभरेस्ट इन्जिनियरिङ कलेजबाट सकेर अहिले सेल्फ हेल्प नेपालमा ट्रेनर र स्टुडेन्टको रूपमा काम गरिरहेका छन् भने, राइस्ट अफ नेपाल थमेलमा ह्यान्डिक्राफ्ट र आफैले इन्भेन्सन गरिरहेका छन्। आफू साना छँदादेखि नै आफू निकै नै इन्भेन्सनमा रुचि रहेको बताउँदै उनले कक्षा 4 टेबल फ्यान निर्माण गरेको र कक्षा 6 विद्युत घन्टी, त्यस्तै गरी कक्षा 8 अध्ययन गर्दाखेरि अटो रिमोट एन्टिना निर्माण गरेको बताए। उनले कक्षा 11 अध्ययन गर्दाखेरि अटो स्लाइडिङ डिजिटल रेडियो निर्माण समेत गरेका थिए। हालै पछिल्लो समय 1 महिनाभन्दा बढी अनुसन्धान गरेर उनले नेपालमै पहिलोचोटि जिपिएस मोडुल सिस्टम भएको ड्रोन निर्माण गरेका हुन्। भिडियो क्वालिटी, ब्याट्री र कन्ट्रोल उनले राम्रोसँग भएको उनको भनाइ छ। मैले नेपालमै पहिलोचोटि जिपिएस मोडुल भएको एउटा यस्तो ड्रोन बनाएको छु जसले जिपिएस अनुसार नै त्यो ड्रोन मान्छेको घरमा पुग्नेछ, उनले बताए। आफू सुत्न, घुम्न र साथीभाइसँग कुरा गर्न भन्दा पनि आफूले एक दिन कुनै न कुनै चिजलाई नयाँ रूपले अनुसन्धान गरेर देखाउने उनको अठोट थियो नै। गीत, कविता, गजल उनले धेरै नै लेखेको समेत बताए र अब छिटै नै मैले लेखेको गीत समेत रेकर्ड हुँदैछ, उनको भनाइ छ। पियानोको फ्यान उनले राम्रोसँग पियानो बजाउन पनि आउँछ र बाल्यकालदेखि नै अनुसन्धान, पढ्न, गीत सुन्न, डान्स र हेल्प गर्न समेत उनको निकै नै रुचि रहेको बताए। गिटार, ड्रइङ र उपन्यास समेत पढ्नलाई उनले धेरै नै रुचाउने गरेको उनको भनाइ छ।
यहाँलाई स्वागत छ डाँडापारी टेलिभिजन। धन्यवाद। आजकल के व्यस्त हुनुहुन्छ? आजकल पढाइ सकेको सँगसँगै अलिअलि कार्यमा व्यस्त चाहिँ छ। जुन नयाँ खालको इन्भेन्सन गर्नुभएको छ होइन, जुन जिपिएस तपाईँले राखेर चाहिँ ड्रोन बनाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ यो ड्रोन बनाइसकेपछि? असाध्यै खुसी छ। असाध्यै खुसी हुनुहुन्छ। यहाँले ड्रोन बनाएको कति भयो अहिले? लगभग कति समय भयो? एराउन्ड 3 मन्थ। 3 मन्थ जति भयो। 3 मन्थ जतिमा जुन ड्रोन बनाइसकेपछि चाहिँ साथीभाइहरूले होइन घर परिवारहरूले कस्तो रेस्पोन्स दिनुभयो? उहाँले भन्नुहुन्छ राम्रो गरिस्, हजुर राम्रो गर्नुभयो, हजुर धेरै राम्रो गर्दै जानुहोस्, हजुर। यो तपाईँले धेरै सामान आफैले बनाउनु भएको छ होइन, यो सबै दर्शकवृन्दहरूले यो के सामान हो होइन यो सबै थाहा नहुनु सक्छ, बताइदिनुहोस् न यो के सामान हो, के को लागि युज हुन्छ भनेर बताइदिनुहोस् न। म यहाँबाट सुरु गर्छु। हजुर, यो चाहिँ ब्लुटुथ स्पिकर हो। यो नि ब्लुटुथ स्पिकरै हो बट नेक्स्ट युजको लागि हो। हजुर, यो चाहिँ मल्टिपल चार्जर प्लस हाई पावर MP3 हो होइन। यो चाहिँ अब एरियल फोटोग्राफीको लागि भिडियो खिच्ने ड्रोन हो होइन, यो चाहिँ यसको लागि चाहिने ट्रान्समिटर हो होइन। अब यो भन्नुपर्दा तपाईँले भनिसक्नुभयो कि नै, यो चाहिँ ह्यान्डिक्राफ्टमा बनाउँछ। ह्यान्डिक्राफ्ट मैले यो चाहिँ सानैदेखि बनाउन सुरु गरेको, यो चाहिँ स्पेसियली गाउँको छुवालीबाट बनाएको हो मैले होइन। यसलाई चाहिँ सुरुमा बनाउँदा गाह्रो थियो तर बिस्तारै प्र्याक्टिस गर्दै गएपछि चाहिँ मैले राम्रो बनाउन सिकेँ र अहिले चाहिँ यसलाई म $45 बेच्छु एउटालाई, र यसको ट्रेनिङ पनि स्टुडेन्टहरूलाई ठाउँ ठाउँमा दिन्छु। यो चाहिँ नेपालमा समेत 5 स्टारमा अथवा ठुला ठुला रेस्टुरेन्टहरूमा राख्दछु। यो चाहिँ ब्लुटुथ स्पिकर हो। यसले चाहिँ अब यसको विशेषता भनेको चाहिँ यसको स्टेरियो साउन्ड सिस्टम छ, यसको हाई पावर एम्प्लिफिकेसन र हाई पावर ब्याट्री, यसको कति घन्टा चल्यो भन्ने यहाँ दिन्छ होइन। तपाईँले मेमोरी कार्ड प्लस यसमा चाहिँ USB ड्राइभ हालेर चलाउन सक्नुहुन्छ। एक्चुली क्रिस सिम्फनिक चाहिँ मेरो प्रोडक्टको नाम हो होइन। यसको विशेष त मैले भनिहालेँ होइन, त्यो नि मैले आफैले बनाएको हो। यो सबै कभरिङहरू, यो सबै रङ कलरिङ गरेको हो। यसलाई चाहिँ मार्केटिङमा बेच्नु पर्दा चाहिँ 2000 सम्म चाहिँ हुन्छ। इट्स अ भेरी बेस्ट कम्पनी, इट्स अ बेस्ट, तपाईँहरू चाहे पनि किन्न सक्नुहुन्छ। यसलाई बचाउन देखाउन गइरहेको छु, कस्तो बच्छ त हेर्नु पऱ्यो नि होइन, कस्तो बच्छ भन्ने कुरा यहाँबाट तपाईँ थाहा पाउनुहुन्छ होइन। ब्लुटुथ आफै कनेक्सन भएन। अब एउटा गीत तपाईँलाई बजाएर सुनाउँछु म है, ल होइन ल। यो स्टार्ट भयो होइन, अब स्टार्ट भइसकेपछि तपाईँको ब्लुटुथ अन भयो, यहाँबाट ब्लुटुथ कनेक्सन तपाईँको मोबाइलबाट हेर्नुहोस् होइन, मोबाइलबाट ब्लुटुथ कनेक्सन हुन्छ। त्यसपछि तपाईँले कुन चाहिँ गीत रोज्ने भन्ने आफैले हो होइन, गीत छ भने लाउनुहोस्, यो भयो। अब तपाईँ भोल्युम छ भने यो भोल्युम बढाउन, भोल्युम यहाँसम्म त्यो होइन, अब भोल्युम घटाउनु पर्छ भने यो यता गरिरहनु पऱ्यो होइन, अनि नेक्स्ट गर्नको लागि एकचोटि मात्रै खिच्नु पऱ्यो होइन, प्रेभियस गर्नको लागि एकचोटि मात्रै प्रेभियस आयो होइन, प्रेभियस आयो होइन, अनि FM अब FM मात्रै टर्न गर्नु पऱ्यो नि यो बिचकोलाई दबाइरहने, FM टर्नर राइट, FM टर्नर फेरि बिचकोलाई दबाइरह्यो भने के हुन्छ त, लाइन इन भयो होइन, फेरि ब्लुटुथ भनेपछि यसको फङ्सन कतिवटा छ त, 6 वटा फङ्सन त मिनिममै भयो होइन। त्यसपछि तपाईँले यहाँबाट चार्ज गर्न सक्नुहुन्छ डाटा केबलबाट होइन, अनि यो भयो होइन, यो भने अब USB तपाईँ USBबाट पनि चलाउन सक्नुहुनेछ, र अर्को सानो पेन ड्राइभबाट होइन, अथवा सानो मेमोरी कार्ड हालेर पनि चलाउन सक्नुहुन्छ, अनि पछि मल्टिपल रूपमा तपाईँले चलाउन सक्नुहुन्छ। धन्यवाद। यो चाहिँ स्मल बक्स होइन, हाई पावरको एम्प्लिफिकेसन मल्टिपल चार्जर हो। तपाईँहरू चार्ज किन, चार्जर मात्रै किन्न होइन, यसबाट चाहिँ अब बल्ब सिस्टम छ होइन, क्वार्क सिस्टम छ होइन,
तपाईँ यो चाहिँ कारको कारमा राख्ने हो, स्पेसियली कारको लागि छुट्टै हो होइन। तपाईँ रेडियो छ होइन, रेडियो बजाउन सक्नुहुन्छ होइन, रेडियो यहाँबाट आउँछ यहाँबाट नै आउँछ होइन। अब एम यसको चाहिँ तपाईँ मल्टिपल चार्जर गर्न सक्नुहुन्छ, आफ्नै मोबाइल दुई तिनवटा छ भने चार्ज गर्न सक्नुहुन्छ होइन। अनि तपाईँको यसमा सिस्टम चाहिँ यो चाहिँ पावर इन्डिकेटर होइन, पावर इन्डिकेटरले तपाईँको चार्ज कतिसम्म छ भनेर इन्डिकेट गरिरहन्छ। यसको भोल्यु सिस्टम भयो, तपाईँ युएसबी समेत हालेर यसलाई चलाउन सक्नुहुन्छ। तपाईँले ड्रोन बनाउनु भएको छ होइन, यो ड्रोन बनाउन कति महिना लाग्यो तपाईँले? यो सुरुमा अनुसन्धान गरेर रिसर्च गरेर गर्दा चाहिँ सुरुमा वान मन्थ लाग्यो होइन, मिनिमम हजुर त्यति जति लाग्यो। तपाईँले दुईवटा ड्रोन बनाउनु भएको थियो, यो पछिल्लो ड्रोन हो होइन, यो अहिलेको ड्रोन र पहिलाको ड्रोनमा कस्तो फरक छ? पहिलाको ड्रोनमा चाहिँ अब तपाईँको स्टेबिलिटी एकदम कम थियो, हावा आउने बित्तिकै त्यो चाहिँ जतै पनि जानु सक्थ्यो हजुर। त्यसमा क्यामेरा जडित थियो तर त्यसमा बढी फोकस आउँथेन क्यामेरामा हजुर। त्यसमा जिपिएस ट्र्याकर राम्रो हजुर। जिपिएसले के गर्छ? जिपिएस मोड्युल राखिएको छ। यसको मिनिङ के हो भन्दाखेरि तपाईँको यसले चाहिँ यसको सेटअप मिसन प्लान सेटअप गर्ने। मिसन प्लान भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँको कुनै निश्चित क्षेत्रमा चाहिँ तपाईँले ड्रोनलाई ल्यान्डिङ गर्नु पऱ्यो भने तपाईँले चाहिँ एउटा मिसन प्लानिङ हुन्छ एउटा होइन, त्यसमा सेटअप गरेर कुन ठाउँमा चाहिँ लैजाने भनेर सेटअप गरेर यो चाहिँ सेटेलाइटको माध्यमबाट थ्री कोअर्डिनेट लिएर थ्री सेटेलाइट कोअर्डिनेट लिएर यसले आफ्नो कोअर्डिनेट क्यालकुलेसन गर्छ, एक्सवाइजेडको भ्यालु फाइन आउट गर्छ र यो आफू कहाँ छ भन्ने निर्देशन दिन्छ। यो जुन तपाईँले जिपिएस मोडल पनि छ यसमा होइन, अर्को भिडियो पनि खिच्न मिल्छ यसबाट, अरू के गर्न मिल्छ यसबाट? भिडियो खिच्न मिल्ने भयो होइन, जस्तै अब तपाईँलाई फार्मिङ स्पेसियली फार्मिङहरूमा चाहिँ कस्तो भने औषधी छिट्नको लागि धेरै ल्यान्ड लामो एरिया हुँदाखेरि चाहिँ तपाईँ औषधी छिटो हुनु गाह्रो हुन्छ। अहिले ड्रोन सिस्टम आइरहेको छ तपाईँहरू है, ड्रोन सिस्टम चाहिँ कस्तो भने औषधी छिट्नको लागि सरर एकै उडाएर ड्रोन मेडिकल लाइनमा मेडिकल लाइनमा पनि यसको उपयोगी छ। अब यो तपाईँले ड्रोनहरू बनाउनु भएको छ यसमा होइन, विशेष गरी यो कतिको जति खर्च लाग्यो तपाईँले यो आफैले निर्माण गर्दाखेरि ड्रोनको चाहिँ? यो चाहिँ आफैले निर्माण गर्दाखेरि चाहिँ मिनिमम 50,000 जति लाग्यो सबै कुराहरू। 50,000 यो जुन तपाईँले यो गरिरहँदाखेरि नेपाल सरकारसँग अथवा सरकारी निकायसँग केही कुराहरू भन्नुभयो अथवा मैले ड्रोन बनाउँदैछु भनेर केही पहलहरू गर्नुभयो? त्यस्तो त केही नै भनेन हजुर। त्यो यो चाहिँ मेरो आफ्नो इच्छा डिजायरको कारणले मैले रिसर्च गरेर होइन साथीभाइ दाईहरूको तर्फबाट हेल्प मागेर होइन यो चाहिँ यसो त्यो गरेको। अनि यसको लागि चाहिँ मलाई विक्रम दाईले पनि हेल्प गर्नुभयो रिसर्चको लागि, उहाँलाई धेरै धेरै धन्यवाद। अनि अरू चाहिँ आफ्नै मेहनत। यो जुन ड्रोनहरू बनाउँदाखेरि सरकारी निकायबाट जुन जहाँ चाहिँ उडाउन पाइँदैन लाइसेन्स चाहिन्छ भन्ने पनि छ होइन, यो तपाईँले अब यो जुन ड्रोन बनाउनु भयो अब उडाउँदाखेरि कानुनी प्रावधानहरू पुरा गर्नुपर्छ भनेको छ होइन, अब योहरू पुरा गर्ने प्रोसेस हुनुहुन्छ कि कसरी लैजाने त? हजुर, यो चाहिँ अब सुरुमा बनाउँदाखेरि चाहिँ अब तपाईँ रिसर्चको तर्फबाट जाँदा बनाउनु भयो, बनाउनु भइसकेपछि उडाउनु त पर्यो होइन, त्यो आफैले बनाए भए पनि त्यसको चाहिँ लाइसेन्स चाहिँ मिनिमम हुनै पर्यो होइन। यो त सुरुको प्रक्षेपण गर्दाखेरि चाहिँ यो उठ्छ अथवा उठ्दैन भने त हामीले गरेपछि मात्रै थाहा हुनु पर्ने होइन। लाइसेन्सको लागि चाहिँ अब सरकारी तहबाट आफैले त्यो प्रोसिजर पुरा गरेर चाहिँ आफैले जानुपर्छ, न त जाँदै उडाउन पनि दिएन हजुर। अब तपाईँ त्यो प्रोसेसमा पनि हुनुहुन्छ लाइसेन्स लिने प्रोसेसमा? यो ड्रोन तपाईँले नेपालमा पहिलोचोटि नै यस्तो खालको जिपिएस मोडुल भएको पहिलोचोटि बनाउनु भएको छ होइन, यो जुन बनाइसकेपछि कस्तो खालको महसुस भयो, सफलता म एकदम सफल भएँ खालको कस्तो चाहिँ महसुस भयो तपाईँले? यो चाहिँ मेरो तर्फबाट चाहिँ यो पहिलोचोटि हो हजुर, बनेको छन् होला अरू पनि हजुर होइन, सफलता म खुसी लाग्यो, खुसी लाग्छ, एउटा स्टेप पार गरे जस्तो महसुस। अर्को तपाईँले अनुसन्धान गर्ने तयारी हुनुहुन्छ यो ड्रोन बाहेकको? हजुर, अरू थुप्रै कुराहरू छ, रोबोटिक्सहरूमा एकदम इन्ट्रेस्ट छ होइन हजुर, अरू स्पेसियली होम
को अटोमेटिक अटोमेसन जस्तै खाना अटोमेटिक पाक्ने होइन तपाईँको मोबाइल सिस्टमबाट खाना पाक्ने इन्भिटेसनहरू सबै मोबाइल सिस्टमबाट हुने त्यो मलाई रिसर्चको विषयमा त्यो एकदम इन्ट्रेस्ट छ अब तपाईँले यो ड्रोन बाहेकको पनि चाहिँ गर्दै हुनुहुन्छ अनुसन्धान यो एक्चुअली ड्रोन हामीले चाहिँ तपाईँले कसरी चाहिँ गर्नुभयो यो जुन हाम्रो अर्को पनि छ हाम्रो जुन हामी के भन्छ त्यसलाई रिमोट छ रिमोटलाई कसरी कन्ट्रोल गर्न सकिन्छ यो बारे एकचोटि जानकारी लिएर ड्रोन चाहिँ एकचोटि उडाउनु पर्यो हजुर रिमोट कन्ट्रोल गर्दै चाहिँ होइन अब स्पेसियली यसलाई कन्ट्रोल गर्छ एपिएम सिस्टममा होइन यसबाट सबै फुल सिस्टमहरू चाहिँ अब म भनिरहदिनँ यसमा होइन यो कसरी उठ्छ भन्ने कुरो चाहिँ अब एक्टिभर र रिसिभर होइन त्यसले चाहिँ यसको सिग्नलहरू चाहिँ क्याच गर्छ होइन त्यही अनुसार यो प्रोपेलरहरूलाई इएससीबाट इलेक्ट्रोनिक सर्किट कन्ट्रोल गरेर सर्टेन करेन्टहरू दिन्छ होइन कन्ट्रोल गर्ने होइन अब हामीले कन्ट्रोल गर्दा कसरी उडाउँछ भनेर देखाउनु पर्दा चाहिँ अब म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन कसरी उठ्छ भन्ने कुरा है त यसबाट भिडियो पनि खिच्छ कसरी खिच्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु लाउडाउन थोरै माथि लाउनु थोरै माथि त्यो अलिअलि बिचमा राखेर छोडिदिनुहोस् त तपाईँ तल बस्नु तल कस्तो बसेर ड्रोन तपाईँले सर्वप्रथम मैले चाहिँ यसको बारेमा रिसर्च गरेँ होइन रिसर्चमा नयाँ नयाँ कुराहरूको पत्ता लगायो होइन त्यसपछि रिसर्च सँगसँगै मैले यसलाई चाहिँ प्रोटोटाइपको रूपमा चाहिँ लिएँ होइन यसलाई चाहिँ प्रोटोटाइपको रूपमा लिँदा चाहिँ सुरुमा ड्रोनको लागि एकदम हार्ड कठिनाइ ड्रोन बनाउने मात्र होइन यसको रिसर्चिङ विषय हरेक कुराहरू चाहिँ कठिनाइ छ सानो मिस्टेकले तपाईँ ठुलो समस्यामा पर्नुहुन्छ पहिले त रिसर्च भयो होइन दोस्रो भनेको साथीभाइ र मेरा गुरुहरूको इन्सपिरेसन उत्साहबाट चाहिँ म प्रेरणा पाएँ होइन अनि अर्को कुरो भने चाहिँ मेरो दाई दाजु जस्तै हुनुहुन्छ विक्रम दाई उहाँको सहायताबाट धेरै कुराहरू मैले ड्रोनको बारेमा सिकेँ र मिहिनेत गर्ने मौका पाएँ त्यसरी चाहिँ मैले एउटा आफ्नो स्किल्सलाई चाहिँ प्रस्फुटन गर्ने मौका पाएँ र ड्रोन बनाउँदा चाहिँ तपाईँको अब प्रोटोटाइप सँगसँगै अब आफ्नो फाइनेन्सको रूपमा नि अर्को वे भयो होइन फाइनेन्स नि चाहियो होइन अर्को कुरो भनेको तपाईँको अध्ययन स्ट्रगल होइन कतिसम्म चाहिँ तपाईँहरू आफू कन्सिस्टेन्सी हुनुहुन्छ भन्ने कुरा त्यसमा मेरो कन्सिस्टेन्सी चाहिँ अब ड्रोन बनाउनु नै थियो तपाईँले ड्रोन बाहेक मैले रिमोटवाला फ्यानहरू बनाएँ होइन अनि अटोमेटिक रिमोट फ्यान बनाएँ सेकेन्डमा डिजिटल रिमोट फ्यान होइन अनि अर्को भनेको चाहिँ अटो रिभर एन्टिना बनाएँ होइन विद्युत घन्टी बनाएँ होइन अनि डिजिटल रेडियो स्लाइडिङ रेडियोहरू बनाएँ अरू थुप्रै कुराहरू बनाएको छु मेरो अरू थुप्रै हबिजहरू छ जस्तै कि गजल लेख्ने कविताहरू लेख्ने उपन्यासहरू नि लेख्छु म
अनि फ्लुटहरू बजाउन त अति नै इच्छा लाग्छ होइन. पियानो त म प्रायः जस्तो बजाइरहेको हुन्छु होइन. क्रिस सिम्फोनिक युट्युबमा हेर्न सक्नुहुन्छ होइन. अनि अर्को मलाई स्विमिङ गर्न अति नै मनपर्छ होइन. अनि नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्न मनपर्छ होइन. अनि स्पेसियली मलाई च्यारिटी हेल्प गर्न अति मनपर्छ. पहिले धेरै जुन इलेक्ट्रिकदेखि लिएर धेरै कुरा रिसर्च गर्दै जानुभएको छ, तर नेपाल सरकारले चाहिँ रिसर्च गर्ने नयाँ प्रतिभाहरूलाई चाहिँ अगाडि नल्याएको र प्रोत्साहन नदिएको अवसर जुन छ होइन, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? एउटा कुरा त नेपाल सरकारले ती प्रतिभा व्यक्तिहरूलाई जुन जसको प्रतिभाहरू छन् तिनीहरूलाई चाहिँ इन्करेज गरेर प्रोत्साहन गर्नुपर्छ, हतोत्साहित गर्नुको साथ होइन. तिनीहरूलाई नयाँ नयाँ स्किल गर्नको लागि चाहिँ नयाँ इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो होइन. त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ फाइनेन्सियल्ली रूपमा प्लस स्किल अझ बढी डेभलप गर्नको लागि त्यो नयाँ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्ला जस्तो लाग्छ मलाई. अहिले तपाईँले जुन ड्रोन बनाउनु भएको छ होइन, अरू सामानहरू पनि तपाईँले इलेक्ट्रिक सामान आफै निर्माण गर्नुभएको छ रिसर्च गरेर, हजुर, नेपाल सरकारले तपाईँको ड्रोनको लागि चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ त? नेपाल सरकारले चाह्यो भने होइन गर्न सक्ने नसक्ने केही पनि होइन. तर स्पेसियली ड्रोनको लागि चाहिँ छुट्टै सर्टेन व्यक्तिहरूलाई चाहिँ होइन उनीहरूले चाहेको जुन लाइसेन्स छ त्यसलाई वितरण गरेर होइन त्यसलाई चाहिँ लाइसेन्सको लागि कसरी चाहिँ ट्रेनिङ गर्न सकिन्छ त्यो दिएर होइन सर्टेन कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ अलाउ गर्न सक्नु पऱ्यो होइन. यो मार्केटिङमा चाहिँ त्यो व्यापार व्यवसाय लिन सक्नु पऱ्यो होइन. त्यो गर्दा चाहिँ ठुलो होइन ठुलो भनौँ न होइन हेल्प हुनसक्छ. लगभग हामी अन्त्यमा आइसकेका छौँ होइन, के भन्न चाहनुहुन्छ जति पनि दर्शकवृन्द हेर्दै हुनुहुन्छ हाम्रो डाँडापाडी टेलिभिजन? डाँडापाडी टेलिभिजन अति राम्रो टेलिभिजन हो जसले चाहिँ एउटा दुर्गम ठाउँको जुन स्किल्सहरू चाहिँ होइन तपाईँ सबै दर्शकहरूसम्म ल्याइदिनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद. यो नेपाल डाँडापाडी टेलिभिजन टिम र अरू कुरो के भन्न चाहन्छु भने यो टेलिभिजनमा सम्पूर्ण जे पनि स्किल्सहरू प्रस्फुटन भएका छन् तिनीहरू चाहिँ एउटा देशको विकासको लागि एउटा ठुलो योगदान जस्तो लाग्छ. हस् थ्याङ्क यू सो मच, हाम्रो जुन अमूल्य समय दिएर आउनुभयो त्यसको लागि हामी धेरै आभार छौँ. म पनि धेरै खुसी भएँ.